यो उमा महेश्वर मन्दिर यहाँ देखिराख्नु भएको छ हजुरहरुले, यो चाहिँ काठमाडौँकै हाइटमा रहेको मन्दिरहरु मध्येको एउटा मन्दिर हो। यहाँबाट अगाडिबाट काठमाडौँका प्राय अधिकांश ठाउँहरु देख्न सकिन्छ। नमस्कार, म गंगा प्रसाद भेटवाल। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै हजुरहरूको माझमा उपस्थित भइरहेको छु। हामीले भाद्र महिनाको प्रारम्भबाट यो पुरा भाद्र महिनाभरि यो 10 क्षेत्रका मठ, मन्दिर, गुम्बा, धार्मिक स्थलहरूको भ्रमण गरी तिनीहरूको उजागर हजुरहरू सामु गर्दै आइरहेका छौँ। हामीले यो अभियानलाई सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका छौँ। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा लोक संस्कृतिको पाटोलाई पनि हामीले मजबुत बनाउनुपर्छ भनेर एउटा मुद्दा उठाइरहेका छौँ। विकास निर्माण अनुसन्धानका कामहरूमा हाम्रो ध्यान केन्द्रित हुने नै छ। हामीले यो सांस्कृतिक जागरण भाद्र महिनाभरि सञ्चालन गरिरहँदा विभिन्न मठ, मन्दिर, गुम्बा, तीर्थस्थलहरूको भ्रमण गरी तिनीहरूको जानकारी हजुरहरूको बिचमा राख्ने क्रममा आज हामी किर्तिपुर नगरपालिका वडा नम्बर 1 रहेको बाघभैरवमा रहेको भजन मण्डलको भ्रमण गरी बाघभैरवको वरिपरिको दृश्यहरू यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। सँगै अलिकति माथिपट्टि रहेको उमा महेश्वरको मन्दिर, जुन काठमाडौँको उच्च स्थानमा रहेको मन्दिरहरूमध्येको एउटा मन्दिर हो उमा महेश्वरको मन्दिर, त्यो मन्दिरको दृश्य र किर्तिपुर नगरपालिका 2 वडा देवढोकामा रहेको भजन मण्डली यो स्थानको भजनहरू पनि यहाँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। यहाँहरूले भिडियो डकुमेन्ट्रीलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। नमस्कार। आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश।
देशमा रहेको मन्दिरहरूमध्येको एउटा मन्दिर हो। यहाँबाट अगाडिबाट काठमाडौँका प्राय अधिकांश ठाउँहरू देख्न सकिन्छ। यो कीर्तिपुरको यो टुप्पोमा बाघ भैरवभन्दा माथिपट्टि रहेको उमा महेश्वर मन्दिर धेरै पुरानो मन्दिर, यहाँबाट पनि काठमाडौँका अधिकांश भागहरू देख्न सकिन्छ भने यतापट्टि यो ग्रामीण क्षेत्रको चन्द्रगिरी पर्वतसम्म र यो बिचको अहिले सहरीकरण हुँदै गरेको ठाउँहरू चन्द्रगिरी र कीर्तिपुरका ठाउँहरू यहाँबाट मजासँगले देख्न सकिन्छ। भजन मण्डलको नाम चाहिँ के छ? तिलन्चो भजन, तिलन्चो भजन माथिबाट। हजुर हजुर, शुभ नाम। यहाँ आएर अब फेरि यो दसैँ सिरेपछि फेरि उतै गर्नु जान्छ एक महिनालाई यहाँ भयो। मेरो नाम हरिको पाल भाँ हरि हरि महाजन हरि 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 भद्री महाजन हरि भग्न बसी हरि हरि उहाँ बलराम महाजन Oh,
Thank you.